Good morning. आज चाहिँ नेक्स्ट टपिक राउटिङ एन्ड फ्लो कन्ट्रोल चाहिँ हेरौँ। म्याम कति बाँकी छ? अब चाहिँ यो राउटिङ एन्ड फ्लो कन्ट्रोल, चार्जिङ अनि नम्बरिङ आज चाहिँ सकिन्छ यो च्याप्टर चाहिँ। एक्स्ट्रा क्लास चाहिने हजुरलाई? एक्स्ट्रा क्लास यस्तो हो, जस्तै आउने विक तिमीहरूको क्लास हुन्छ नै होइन, अनि त्यसपछि चाहिँ अब तिमीहरूले भने जस्तै त्यो प्रेजेन्टेसन चाहिँ फिजिकलै गर्ने भने जस्तै फिजिकल नै प्रेजेन्टेसन गर्ने भनेर, अनि त्यसको लागि चाहिँ अब एक्स्ट्रा क्लास चाहिँ चाहिँदैन, किनभने आउने विकसम्म 8 गतिसम्म क्लास मजाले हुन्छ नै, चाहिँदैन। प्रेजेन्टेसन अनलाइनली गर्ने हो भने चाहिँ चाहिन्छ होइन, तर अब तिमीहरूले फेरि पनि यो कुरा आफैमा विचार गर्नु कहिले गर्ने भनेर, त्यो तरिकाले चाहिँ अब अनलाइन गर्ने कि फिजिकल गर्ने त्यो डिसिजन लिनु। त्यही म्याम ब्याक पछि हो क्या, ब्याक पछि जसरी गर्दा पनि भयो। त्यही अब सिचुएसन हेरेर, इफ त्यतिखेर पनि अब फिजिकल लिने खाले देखेन भने अनलाइनै गरौँ न, फिजिकल भयो भने फिजिकल गरौँ न। म टपिक्सहरू र के अरे मटेरियलहरू चाहिँ म पठाइदिन्छु। अब जसको ब्याग छैन तिनीहरूले त एटलिस्ट प्रिपेयर गरेर राख्न सक्छ नि त, त्यही भएर म चाहिँ पठाइदिउँ ल। त्यो चाहिँ आउने क्लासमा चाहिँ म एलोकेट गरेर म भन्छु। हुन्छ हुन्छ म्याम, त्यो गरौँ ल। के अरे रुटिङ अल्गोरिदममा चाहिँ अब रुटिङ भनेको के भयो त, जस्तै सोर्स टु डेस्टिनेसन इन्फर्मेसन फ्लो हुँदाखेरि कुन तरिकाले इन्फर्मेसन फ्लो हुन्छ त्यो तरिकाको चाहिँ अल्गोरिदम्सहरू छ रुटिङ गर्दाखेरि। रुटिङ गर्दाखेरि जस्तै तिमीहरूले स्विचिङ्सहरू पऱ्यो, सर्किट स्विचिङ, प्याकेट स्विचिङ, डेटाग्राम, भर्चुअल स्विचिङ, यो पनि रुटिङ अल्गोरिदमभित्र चाहिँ पर्छ, किनभने त्यस्तो मेथड युज गरेर चाहिँ सोर्स टु डेस्टिनेसन चाहिँ इन्फर्मेसन चाहिँ ट्राभल भइरहेछ। अनि यो के अरे डेटाग्राम, भर्चुअल सर्किटहरूको बारेमा चाहिँ तिमीहरूले अलरेडी पढिसकेछ। यसमा एउटा टर्म अझै के छ त, सेसन राउटिङ भनेर पनि छैन। सेसन राउटिङमा चाहिँ इन्टायर सेसन चाहिँ कसरी चाहिँ के अरे प्याकेट्सहरू चाहिँ फलो गर्छ त्यो रुटलाई र ट्राभल गर्छ, त्यसलाई चाहिँ सेसन राउटिङ भनिन्छ। अब राउटिङ र फरवर्डिङको डिफ्रेन्स बुझ्दाखेरि राउटिङ भनेको के हो त, जस्तै एउटा नोडदेखि अर्को नोडमा चाहिँ प्याकेट ट्राभल गर्दाखेरि चाहिँ टेबल्सहरू चाहिँ जस्तै डेस्टिनेसन टेबल्सहरू इच नोडमा हुन्छ, त्यो टेबल्सहरूलाई कसरी फिलअप गर्दै फरवर्ड हुँदै जान्छ। फरवर्डिङ भनेको के हो त, सिम्पली कहाँदेखि कहाँसम्म जाने हो त्यो डिसिजन लिएर चाहिँ फरवर्ड हुन्छ विदाउट एनी युज अफ के अरे राउटिङ टेबललाई चाहिँ अपडेट नगरिकन, त्यही राउटिङ टेबलकै बेसिसमा चाहिँ डेस्टिनेसनसम्म पुग्छ। यो भनेको फरवर्डिङ भयो, जहाँ कि के अरे राउटिङ भनेको के हो त, के अरे राउटिङ टेबल जुन हुन्छ जसमा डेस्टिनेसन हुन्छ, सोर्सको डेस्टिनेसन हुन्छ, त्यो डेस्टिनेसन अपडेट गर्दै र रुट सेलेक्ट गर्दै होइन, प्रिडिफाइन्ड रुट भए पनि टेन्टेटिभ जस्तै पहिला नै फिक्स्ड प्रिडिफाइन्ड रुट चाहिँ हुँदैन। जस्तै राउटिङको पनि धेरैवटा अल्गोरिदम्सहरू हुन्छ, स्ट्याटिक राउटिङ, डाइनामिक राउटिङ। डाइनामिक राउटिङहरूतिर के हुन्छ त, अपडेटहरू गर्दै र कुन चाहिँ के अरे रुट सेलेक्ट गर्ने त्यो इच नोडले चाहिँ डिसाइड गर्दै चाहिँ जान्छ, जसले गर्दाखेरि चाहिँ फाइदा के भयो त, जस्तै रुट फेलियर हुँदाखेरि, कन्जेसनहरू हुँदाखेरि चाहिँ अल्टरनेटिभ रुट्सहरू चाहिँ सेलेक्ट गर्न चाहिँ पायो होइन। अब यसमा चाहिँ त्यसै गरी एडप्टिभ भर्सेस नन एडप्टिभ अल्गोरिदम छ। नन एडप्टिभ अल्गोरिदममा के हुन्छ त, डिसिजन पहिलादेखि नै बनाएको हुन्छ, इज बेस्ड अन प्री कम्प्युटेड मेजरमेन्ट्स अर इस्टिमेट्स, जसले चाहिँ अब त्यो डिसिजन जुन बनाएको हुन्छ त्यस बाहेक चाहिँ अपडेट चाहिँ गर्न चाहिँ पाइँदैन, त्यही डिसिजन नै त्यही टेबल नै फलो गरेर चाहिँ जानुपर्छ। त्यसलाई चाहिँ नन एडप्टिभ भनिन्छ। भने एडप्टिभ भनेको के हो त, राउटिङ डिसिजन चाहिँ चेन्ज गर्न सकिन्छ ट्राफिकको र सिचुएसन हेरेर, के अरे रुटको कन्डिसन कस्तो छ त्यो सबै थोक कन्डिसन्सहरू हेरेर नोड टु नोड कम्युनिकेसन हुँदै त्यसलाई चाहिँ अपडेट गर्दै चेन्ज गर्दै चाहिँ प्याकेट्सहरू चाहिँ फलो हुन्छ एडप्टिभ अल्गोरिदममा चाहिँ।
अर्को रुटिङ के अरे मा के पनि हुनसक्छ, जस्तै रुटिङ पाथ फलो गर्दाखेरि चाहिँ सर्टेस्ट पाथ पनि फलो गर्ने चाहिँ एउटा मेथड छ। सर्टेस्ट पाथ फलो गर्दाखेरि चाहिँ के विचार गरिन्छ त, एउटा चाहिँ डिस्टेन्स भयो, अर्को चाहिँ कुन पाथ फलो गऱ्यो भने चाहिँ ब्यान्डविड्थ चाहिँ कम लाग्छ, अप्टिमाइजेसन। यो सबै कुराको अप्टिमाइजेसन हो, डिस्टेन्सको अप्टिमाइजेसन, ब्यान्डविड्थको अप्टिमाइजेसन, त्यस्तै गरी ट्राफिकको अप्टिमाइजेसन, कस्टको अप्टिमाइजेसन। सानो रुट चुज गर्दाखेरि कुन रुट चुज गर्यो भने चाहिँ कस्ट पनि मिनिमम लाग्छ होइन, त्यस्तै गरी क्यु लेन्थको अप्टिमाइजेसन। यो सबै कुराको अप्टिमाइजेसन गरेर चाहिँ सर्ट पाथ रुट सेलेक्ट गर्ने टेक्निकलाई चाहिँ सर्ट पाथ के अरे सर्टेस्ट पाथ रुटिङ टेक्निक र राउटिङ टेक्निक चाहिँ भनिन्छ। त्यस्तै गरी अर्को रुटिङ टेक्निक चाहिँ के हो त, डिस्टेन्स भेक्टर टेक्निक होइन। डिस्टेन्स भेक्टर टेक्निकभित्रै जस्तै स्ट्याटिक राउटिङ र डाइनामिक राउटिङ पर्छ। स्ट्याटिक राउटिङमा अघि भने जस्तै प्रिडिफाइन्ड हुन्छ होइन, अनि प्रिडिफाइन्ड हुन्छ अनि इट डजन्ट टेक इन्टु एक्चुअल नेटवर्क लोड। जस्तै नेटवर्कमा कस्तो के अरे सिचुएसन छ, कस्तो कन्डिसन छ, त्यसको बारेमा चाहिँ इन्फर्मेसन इन्फर्मेसन चाहिँ राख्दैन। एउटा फिक्स्ड पाथ क्रिएट गरेको हुन्छ, फिक्स्ड के अरे राउटिङ डिसिजन चाहिँ लिएको हुन्छ र त्यही आधारमा चाहिँ प्याकेट्सहरू चाहिँ ट्राभल गर्ने हो स्ट्याटिकमा चाहिँ। जहाँ चाहिँ डाइनामिकमा चाहिँ के हुन्छ त, एक्चुअल नेटवर्क लोडको बारेमा पनि इन्फर्मेसन राख्छ र त्यो अनुसारको अपडेट पनि हुन्छ। डाइनामिक राउटिङभित्र नै एउटा के अरे डिस्टेन्स भेक्टर राउटिङ भनेर छ होइन। डिस्टेन्स भेक्टर राउटिङले के गर्छ त, इच राउटर मेन्टेन्स अ टेबल विथ द बेस्ट नोन डिस्टेन्स होइन। के अरे सोर्स टु डेस्टिनेसन जाँदाखेरि कुन डेस्टिनेसनमा पुग्ने हो त्यो अलरेडी थाहा हुन्छ, प्याकेट्सहरूमा त्यो इन्फर्मेसन हुन्छ। अब त्यसको अनुसारमा चाहिँ हरेक राउटरले चाहिँ बेस्ट पोसिबल डिस्टेन्सेसहरूको इन्फर्मेसन्सहरू चाहिँ राखेको हुन्छ र त्यो अनुसारको चाहिँ डिस्टेन्स क्यालकुलेट गर्दै चाहिँ रिसिभरसम्म अरू डेस्टिनेसनसम्म चाहिँ पुग्छ। यसको इक्जाम्पल हेर्दाखेरि चाहिँ जस्तै के अरे डाइनामिक राउटिङको इक्जाम्पल हेर्दाखेरि यहाँबाट हेरौँ त, यो डायग्राम हेरौँ है। जस्तै यसमा चाहिँ यो डायग्राममा के देखिरहेछ त, डिफ्रेन्ट राउटर्सहरू छ एक्स वाइ जेड होइन, अनि यहाँ चाहिँ लेन्थ चाहिँ डिस्टेन्स चाहिँ क्यालकुलेटेड डिस्टेन्स छ, ठिक छ। एक्स टु वाइ चाहिँ 1 छ, वाइ टु जेड चाहिँ 2 छ र जेड र एक्सको बिचमा चाहिँ 5 छ। अब यो चाहिँ टेबल चाहिँ इच राउटरमा चाहिँ टेबल्सहरू छ होइन। वाइ राउटरमा वाइको इन्फर्मेसन हुने भयो भने एक्स राउटरमा एक्सको टेबल, त्यसै गरी जेड राउटरमा जेडको टेबल हुन्छ है। अब यसमा हामीले डिस्टेन्स हेर्दाखेरि जस्तै एक्स राउटरमा के देखिरहेछौँ त, एक्स टु एक्स 0 डिस्टेन्स, एक्स टु वाइ 1 डिस्टेन्स, एक्स टु जेड 5 डिस्टेन्स होइन। त्यस्तै गरी वाइको टेबल हेर्दाखेरि वाइ टु एक्स 1 डिस्टेन्स, वाइ टु जेड 2 डिस्टेन्स र वाइ टु वाइ 0 डिस्टेन्स, सिमिलरली जेडको पनि। अब यसरी हेर्दाखेरि जस्तै एक्स टु जेड जानु छ अरे होइन, एक्स टु एक्स सोर्स हो अर जेड चाहिँ डेस्टिनेसन हो, प्याकेट चाहिँ यसरी चाहिँ ट्राभल गर्नु छ भनेपछि डिस्टेन्स के अरे राउटिङले चाहिँ के गर्छ, पहिला डिस्टेन्स क्यालकुलेट गर्छ। एक्स टु जेड जाँदाखेरि यो डाइरेक्ट लाइन सेलेक्ट गर्दाखेरि कति डिस्टेन्स छ त, 5 छ भनेपछि यो डिस्टेन्स सेलेक्ट गर्नुभन्दा यो डिस्टेन्स नै सेलेक्ट गर्नु चाहिँ बेटर देख्यो, किनभने यता क्यालकुलेट गर्दाखेरि चाहिँ 3 परिरहेछ। यसरी चाहिँ सेलेक्सन गर्दै र टेबललाई अपडेट गर्दै, यता टेबल पनि अपडेट भएको छ किनभने एक्स टु जेडमा जाँदाखेरि यता 5 थियो भने अहिले चाहिँ जाँदाखेरि चाहिँ 3 हो भनेर यहाँ यो रुट सेलेक्ट गरेर गइरहेको छु भनेर यता टेबल पनि अपडेट गर्दै चाहिँ प्याकेट्सहरू ट्राभल गर्छ। त्यसपछिको चाहिँ के छ त, लिङ्क स्टेट राउटिङ होइन। लिङ्क स्टेट राउटिङमा चाहिँ यसको डाइरेक्ट डायग्रामबाट हेरौँ। जस्तै लिङ्क स्टेट राउटिङमा चाहिँ यो सबै स्टेप्सहरू फलो हुन्छ होइन। फर्स्ट स्टेपमा के देखिरहेको छ त, पहिला चाहिँ नेबर्सहरू कुन कुन छ, नेबर्सहरूको के अरे वरिपरिको नोड्सहरूलाई चाहिँ डिस्कभर गर्छ होइन र नेटवर्क एड्रेसेसहरू चाहिँ क्यालकुलेट गर्छ। त्यसपछि चाहिँ डिले मेजर गर्छ र कस्ट, नेबरसम्म पुग्दाखेरि कति कस्ट लाग्छ होइन, लाइन ट्राभल गर्दाखेरि चाहिँ त्यो लाइनको चाहिँ कति कस्ट लाग्छ त्यो चाहिँ क्यालकुलेट गर्छ र प्याकेटलाई चाहिँ त्यो अनुसारको इन्स्ट्रक्ट गरिन्छ
र सबै प्याकेटलाई चाहिँ राउटरसम्म चाहिँ पुर्याइन्छ र सर्टेस्ट पाथ चाहिँ फलो गरेर चाहिँ प्याकेट्सहरू चाहिँ डेस्टिनेसनसम्मै पुग्छ। यो चाहिँ लिङ्क स्टेट राउटिङले भन्छ होइन। यो सबै जुन टाइप्सहरू छ जस्तै लिङ्क स्टेट राउटिङ अनि के अरे डाइनामिक अनि स्ट्याटिक, यो कुनको सब टपिक हो त डिस्टेन्स भेक्टर राउटिङ। त्यही भएर डिस्टेन्स क्यालकुलेसन यो सबैमा चाहिँ हुन्छ। कुन डिस्टेन्स सेलेक्ट गर्ने, सर्टेस्ट पाथ कुन हो, अप्टिमाइजेसन जस कस्ट र डिस्टेन्स यो सबैको अप्टिमाइजेसन इन्क्लुडिङ ब्यान्डविड्थहरूको पनि अप्टिमाइजेसन गर्दै चाहिँ रिसिभरसम्म प्याकेटले पुर्याउने काम गर्छ। यो डायग्रामबाट हेरौँ जस्तै यसमा चाहिँ ABCDEF गरेर चाहिँ नोड्सहरू छ होइन। अब इनिसियली जस्तै आफ्नो नेबर्सहरूलाई आइडेन्टिफाई गर्छ र त्यो अनुसारको चाहिँ टेबल्सहरू चाहिँ बनाउँछ। जस्तै यो टेबलमा टेबल एमा चाहिँ ए को बारेको चाहिँ इन्फर्मेसन छ। जस्तै A to B ट्राभल गर्दाखेरि कति चाहिँ डिस्टेन्स छ त 4, A to E ट्राभल गर्दाखेरि 5। त्यस्तै गरी B को टेबलमा B to A ट्राभल गर्दाखेरि 4, B to C ट्राभल गर्दाखेरि 2, B to F ट्राभल गर्दाखेरि 6, त्यो अनुसारको चाहिँ इन्फर्मेसन छ होइन। र यही इन्फर्मेसन युज गर्दै सर्टेस्ट पाथ क्यालकुलेट गर्दै रिसिभरसम्म चाहिँ प्याकेट्सहरू चाहिँ पुग्छ। त्यसपछिको चाहिँ रुटिङ अल्गोरिदम के छ त हायरार्किकल यो के अरे रुटिङ अल्गोरिदम। हायरार्किकलमा चाहिँ के हुन्छ जस्तै मल्टिपल के अरे हायरार्किजहरू चाहिँ मल्टिपल नोड्सहरू चाहिँ युज हुन्छ। जस्तै हायरार्की क्रिएट गरेर होइन। अब हायरार्की क्रिएट भइरहेछ भनेपछि यसमा ब्यान्डविड्थ धेरै लाग्छ हायरार्किकल रुटिङमा चाहिँ। अनि CPU प्रोसेसिङ्सहरू पनि यसमा चाहिँ धेरै लाग्छ। रुटिङ टेबल्सहरू पनि सिन्स हायरार्की हामीले युज गरिरहेछौँ त्यही भएर लार्ज नम्बर अफ रुटिङ टेबल्स हुन्छ हरेक नोडको लागि चाहिँ। ठिक छ, यसको पनि डिरेक्ट डायग्रामबाट चाहिँ बुझ्दा भयो। जस्तै यो चाहिँ 2 लेभल हायरार्किकल राउटिङ इक्जाम्पल छ होइन। यसमा चाहिँ हेर्दाखेरि जस्तै यो भनेको रिजन 1 को हो, रिजन 2, त्यस्तै गरी रिजन 3, 4, 5। रिजन 1 मा कुन कुन नोड छ त ABC नै छ। नोटेसन दिँदाखेरि 1A 1B 1C। त्यस्तै गरी रिजन 2 मा चाहिँ ABCD नै भयो, 2A 2B 2C 2D। यस्तै गरी नेमिङ गरेर 3A 3B 4A 4B र 5A 5B त्यो अनुसारको हायरार्की अनुसारको चाहिँ के अरे कोड चाहिँ युज गरेको छ। अब यसको रुटिङ टेबल पनि हेर्दाखेरि चाहिँ ओभरअल रुटिङ टेबल चाहिँ के हुन्छ त लार्जर रुटिङ टेबल हुन्छ होइन। जस्तै यसमा एउटा इक्जाम्पल हेरौँ 4C to 5A to 1C मा चाहिँ पुग्नु छ। 5A to 1C, 5A यता छ, 1C चाहिँ यहाँ छ। ठिक छ, अब यहाँदेखि यहाँसम्म पुग्दाखेरि कतिवटा नोड ट्राभल गर्नु पर्यो त 1 2 3 4। त्यही भएर नम्बर अफ हब्स कतिवटा छ त 4 वटा। त्यस्तै गरी 5B to 1C हेरौँ, 5B यहाँ छ, 1C यहाँ छ। 5B to 1C मा चाहिँ कति नम्बर अफ हब्स क्यालकुलेट गर्नुपर्छ त 1 2 3 4 5। यसरी चाहिँ नम्बर अफ हब्स क्यालकुलेट गर्दै सोर्स टु डेस्टिनेसन चाहिँ ट्राभल हुन्छ। अब हायरार्किकलमा चाहिँ बेनिफिट्स के भयो त जस्तै डिफ्रेन्ट रिजन्सहरू चाहिँ इन्टरकनेक्टेड भयो होइन। हायरार्की एउटा फर्मेटमा भइसकेपछि चाहिँ छुट्टै छुट्टै नेटवर्क अल्गोरिदम युज गर्नु परेन, एउटै अल्गोरिदम युज गरेर डिफ्रेन्ट रिजन्सहरूलाई चाहिँ कभर गर्न पायो। तर डिमेरिट्स के भयो त हायरार्कीमा सिन्स डिफ्रेन्टवटा रिजन्सहरूलाई कम्बाइन गरेर हायरार्कीको फर्मेटमा बनाएको हुन्छ जसले गर्दाखेरि चाहिँ प्रोसेसिङ टाइम पनि धेरै लाग्छ र ब्यान्डविड्थ पनि धेरै लाग्छ। अर्को चाहिँ रुटिङ अल्गोरिदम के छ त ब्रोडकास्टिङ होइन। ब्रोडकास्टिङमा चाहिँ सिमिलर वेमा जसरी सिग्नल्सको ब्रोडकास्टिङ हुन्छ यसमा पनि रुटिङमा पनि कसरी रुटिङ सेलेक्ट गर्ने त ब्रोडकास्ट गरिन्छ। प्याकेट्सलाई चाहिँ ऱ्यान्डमली एभ्री डेस्टिनेसन एभ्री नोड्समा पठाइन्छ अनि त्यहाँबाट चाहिँ सेलेक्सन हुँदै चाहिँ रिसिभरसम्म चाहिँ पुग्छ। ब्रोडकास्टिङको दुईवटा टाइपमा चाहिँ एउटा डिरेक्ट मेथड छ, अर्को चाहिँ फ्लडिङ मेथड छ। फ्लडिङ मेथडमा ऱ्यान्डमली सबै नोड्सतिर चाहिँ प्याकेट चाहिँ छरेर चाहिँ पठाइदिन्छ अनि त्यहाँबाट चाहिँ त्यो नोडले चाहिँ डिसिजन गर्छ कसरी प्याकेट्सलाई चाहिँ रिसिभरसम्म पुर्याउने। यसमा जस्तै फ्लडिङको केसमा के हुन्छ जस्तै ब्यान्डविड्थ पनि कन्ज्युम्स धेरै लिन्छ। जस्तै सबै ऱ्यान्डमली सबै नोड्समा हामीले प्याकेट पठाउँदाखेरि चाहिँ त्यो सबै अकुपाई भयो, ब्यान्डविड्थ बढी लाग्छ। अर्को चाहिँ डुप्लिकेसनहरू पनि देखा पर्छ फ्लडिङ टेक्निकमा चाहिँ
है। फेरि पनि त्यो डुप्लिकेसनहरूलाई हटाउनलाई चाहिँ अर्को टेक्निक्सहरू युज हुन्छ, तर कम्पेरिजन गर्दाखेरि फ्लडिङमा चाहिँ सिन्स सबैतर्फबाट चाहिँ नोट्सहरूले सेम प्याकेट्सलाई नै के अरे पाथहरू सजेस्ट गरिरहेको हुन्छ, जसले गर्दाखेरि चाहिँ रिसिभरसम्म पुग्दाखेरि डुप्लिकेटेड अर कपी प्याकेट्सहरू चाहिँ पुग्न सक्छ। डाइरेक्ट मेथडमा चाहिँ के हुन्छ, सोर्स सेन्ड्स डिस्टिङ्क्ट प्याकेट टु इच डेस्टिनेसन। यसमा पनि डाइरेक्ट मेथडमा पनि इच डेस्टिनेसनमा चाहिँ सोर्सले चाहिँ प्याकेट्सहरूलाई चाहिँ पठाउँछ। यसमा पनि के देखिन्छ त, वेस्टफुल अफ ब्यान्डविड्थ देखिन्छ, किनभने ऱ्यान्डमली हरेक डेस्टिनेसनमा चाहिँ प्याकेट्सलाई पठाउँदाखेरि अनि डेस्टिनेसनले नै सेलेक्ट गर्छ यो मेरो प्याकेट्स यो मेरो लागि हो कि होइन। यस्तो तरिकाले इफ हामीले प्याकेट्सलाई ऱ्यान्डम तरिकाले पठाउँदाखेरि के हुन्छ त, वेस्टेज अफ ब्यान्डविड्थ चाहिँ देखिन्छ यसमा पनि। अनि सोर्स र लिस्ट के अरे डेस्टिनेसनको लिस्ट पनि यसमा लार्ज लिस्ट चाहिँ हुन्छ, ठिक छ। तर मेथड हेर्दाखेरि ब्रोडकास्टिङको कस्तो खाले मेथड देख्यो त, सिम्पलेस्ट मेथड देख्यो। सिम्पली सोर्सबाट आएको प्याकेट्सहरूलाई चाहिँ ऱ्यान्डमली सबैतिर चाहिँ पठाइदिरहेछ, आइदर फ्लडिङ वेमा अर डाइरेक्ट मेथडमा। त्यही भएर सिम्प्लिसिटी चाहिँ यसको एउटा बेनिफिट्स भयो, बट अनदर ह्यान्डमा डिमेरिट्स चाहिँ ब्यान्डविड्थ चाहिँ कन्जम्सन चाहिँ ब्रोडकास्ट राउटिङमा चाहिँ बढी लाग्छ। ब्रोडकास्ट राउटिङ चाहिँ मल्टी डेस्टिनेसन राउटिङ पनि छ होइन। मल्टी डेस्टिनेसनमा पनि हुने त्यही कुरा नै हो, जस्तै अब प्याकेटभित्र चाहिँ के हुन्छ त, डिजिग्नेसन हुन्छ, कन्ट्रोल इन्फर्मेसन हुन्छ, सोर्स टु डेस्टिनेसनको एड्रेसेसहरू हुन्छ, र प्याकेट जतिखेर राउटरमा अराइभ गर्छ, राउटरले के गर्छ त, चेक अल डेस्टिनेसन टु डिटरमाइन द सेट अफ आउटपुट लाइन्स। सबै डेस्टिनेसन चाहिँ डिटरमाइन गर्छ कतातिर फरवर्ड गर्ने भनेर, अनि त्यसपछि जेनेरेट अ कपी अफ प्याक्ड फर इच आउटपुट लाइन टु बी युज्ड होइन। यसरी चाहिँ नम्बर्स अफ हब्स क्यालकुलेट गर्दै कतादेखि कता पुर्याउने हो, मल्टी डेस्टिनेसन सेलेक्ट गर्दै चाहिँ मल्टी डेस्टिनेसन राउटिङले चाहिँ काम गर्छ। यसमा चाहिँ एउटा कुरा के हुन्छ, मल्टी डेस्टिनेसनमा सिन्स एउटा प्याकेटले एउटा रुट सेलेक्ट गरिरहेछ, इफ अर्को प्याकेटले सेम रुट सेलेक्ट गरिरहेछ भने कस्टको हिसाबले हेर्दाखेरि चाहिँ पे चाहिँ फर्स्ट राउट के अरे फर्स्ट प्याकेट सेलेक्ट गरेको पाथमा जुन इनिसियल पेमेन्ट हुन्छ त्यही नै सेकेन्ड राउटर के अरे सेकेन्ड प्याकेट्सको लागि पनि हुन्छ, सेकेन्ड सेम रुट इफ फलो गरिरहेछ भने है। यता लेखि पनि रहेछ, वान अफ देम पेज फुल फेयर एन्ड रेस्ट अफ राइड फ्री भनेको जस्तै सेम रुट नै सबै प्याकेट्सहरू फलो गरिरहेछ भनेपछि सुरुले फुल फेयर पे गर्नुपर्छ, बाँकीहरूको चाहिँ फ्री चाहिँ तिनीहरू चाहिँ इफ सेम रुट ट्राभल गरिरहेछ भने फ्री चाहिँ हुन्छ राइड मल्टी डेस्टिनेसनमा चाहिँ। के अरे ब्रोडकास्ट राउटिङमै स्प्यानिङ ट्री भनेर पनि हुन्छ। स्प्यानिङ ट्री भनेको चाहिँ सबसेट अफ सबनेट्स हुन्छ होइन, जसमा चाहिँ लुप्सहरू चाहिँ बढी हुँदैन, सिम्पली चाहिँ ट्रीको फर्मेटमा हुन्छ विदाउट एनी लुप हो होइन। अब यसमा हेर्दाखेरि जस्तै स्प्यानिङ ट्रीको चाहिँ के अरे प्रोसेस हेर्दाखेरि अरू मेकानिजम हेर्दाखेरि यसमा के देखिन्छ, ब्यान्डविड्थको चाहिँ इफिसियन्ट युटिलाइजेसन हुन्छ, किनभने लुपिङहरू हुँदैन होइन, ऱ्यान्डमली प्याकेट्सहरू फेरि कपी हुँदै डुप्लिकेसन हुँदै चाहिँ आउँदैन, एउटा फर्मेट हुन्छ, ट्रीको फर्मेट हुन्छ, अनि त्यही अनुसारले सोर्स टु डेस्टिनेसन कतासम्म जानुपर्ने हो प्याकेट चाहिँ हपिङ हुँदै राउटर थ्रु ट्राभल हुन्छ। तर स्प्यानिङ ट्रीमा के हुनुपर्छ, एउटा नलेज चाहिँ हुनुपर्छ कस्तो कुन स्प्यानिङ ट्री चाहिँ युज गर्नुपर्ने हो। एउटा डायग्राम हेरौँ है त, जस्तै यो एउटा सबनेट छ, यो सबनेटमा चाहिँ के देखिरहेछौँ त, हरेक नोड हरेकसँग कनेक्टेड छ, एउटा लुप क्रिएट भएको होइन। अब यो लुप क्रिएट गर्दाखेरि इफ के चुज गरिरहेछ त, राउटर 1 को चाहिँ स्प्यानिङ ट्री चाहिँ बनाइरहेछ होइन। राउटर के अरे आईको स्प्यानिङ ट्री बनाउँदाखेरि यसमा चाहिँ हामीले के देखिरहेछौँ, ट्री जस्तै फर्मेटको छ होइन, विदाउट एनी लुप। यसमा फाइदा के भयो त, इफिसियन्ट युटिलाइजेसन अफ ब्यान्डविड्थ चाहिँ भयो, किनभने लुपमा फलो गरिरहेछ नि ठ्याक्कै कहाँदेखि कहाँसम्म पुग्नु पर्ने हो, नम्बर अफ राउटर्सलाई के अरे पास गर्दै हपिङ गर्दै चाहिँ रिसिभरसम्म चाहिँ पुग्छ। त्यही भएर चाहिँ सिङ्क के अरे स्प्यानिङ ट्रीलाई चाहिँ के पनि भनिन्छ त, सबसेट अफ सबनेट। यो सबनेट जुन क्रिएटेड छ यसको चाहिँ सबसेट भयो स्प्यानिङ ट्री होइन। स्प्यानिङ ट्रीमै के अरे
युज गरेर एउटा फेरि पनि ब्रोडकास्ट अल्गोरिदममा चाहिँ छुट्टै मेथड पनि छ, जस्तै रिभर्स फरवर्ड पाथ फरवर्डिङ। यो रिभर्स पाथ फरवर्डिङले पनि युज गर्ने भनेको ब्रोडकास्ट टेक्निक नै युज गर्ने हो, तर यो टेक्निकले चाहिँ के भन्छ, जस्तै डायग्रामबाट बुझौँ। यो डायग्राम हेर है, यो डायग्राममा के देखिरहेको छ, जस्तै यहाँबाट चाहिँ प्याकेट चाहिँ फ्लो गरिरहेछ होइन। यहाँबाट फ्लो गर्दाखेरि चाहिँ यहाँ ट्राभल गर्यो, यो राउटरमा चाहिँ गयो, त्यसपछि फेरि यो राउटरमा पनि गयो र यो राउटरमा पनि गयो है। त्यस्तै गरी बीबाट डीमा पनि गयो होइन। अब चाहिँ इनिसियली यतादेखि यता चाहिँ फलो भइसकेको छ यसरी, एउटा चाहिँ ट्रीको फर्मेटमा, ठिक छ। अब के अरे रिभर्स राउटिङले के अरे रिभर्स पाथ फरवर्डिङले मेकानिजमले के भन्छ त, जस्तै यस्तो तरिकाको फ्लो भइसकेपछि चाहिँ डुप्लिकेसन नहोस् होइन र अननेसेसरी पाथ चाहिँ युटिलाइज नहोस् भनेर चाहिँ यो जुन एरो देखिरहेको छ, जस्तै यो सिम्पल एरोले के डिनोट्स गरिरहेको छ त, प्याकेट फरवर्डेड, र एरो विथ दिस भर्टिकल लाइन यसले के डिनोट गरिरहेछ त, प्याकेट इज नट फरवर्डेड फ्रम द राउटर द्याट रिसिभ्स इट भन्नाले ओरिजिनली यहाँबाट रिसिभ गरिसकेको छ सीले, अब फेरि पनि बीले ब्रोडकास्ट गर्दाखेरि बीले यता पनि ब्रोडकास्ट गर्छ, यता पनि ब्रोडकास्ट गर्छ। डीले प्याकेट पाएको हुँदैन अहिलेसम्म, त्यही भएर डीले प्याकेट लिन्छ, सीको लागि चाहिँ यो चाहिँ अननेसेसरी भयो होइन। त्यस्तै गरी सीले पनि ब्रोडकास्ट गर्दाखेरि सीले ईमा पनि गर्छ, एफमा पनि गर्छ र बीमा पनि गर्छ। ई र एफले सिन्स प्याकेट पाएको हुँदैन त्यही भएर त्यसको लागि युजफुल भयो, बीमा ब्रोडकास्ट गर्दाखेरि चाहिँ बीको लागि चाहिँ यो चाहिँ अननेसेसरी देख्यो, ठिक छ। भनेपछि यो मेथड अफ राउटिङले रिभर्स पाथ फरवर्डिङले चाहिँ के भन्छ, त्यस्तो गरी आएको जुन प्याकेट्स हुन्छ जुन चाहिँ जस्तै ब्रोडकास्ट गर्दाखेरि फेरि जुन पाथबाट अब जुन पाथ के अरे राउटरले फलो गरेर चाहिँ फेरि सोर्ससम्मै पुगिरहेछ भने त्यस्तो खाले के अरे प्याकेट्सलाई चाहिँ एक्सक्लुड गरिदिनुपर्छ, त्यसलाई चाहिँ हटाइदिनुपर्छ। यो चाहिँ रिभर्स पाथ फरवर्डिङले चाहिँ भन्छ। जस्तै सीले ब्रोडकास्ट गर्दाखेरि डायग्रामबाट हेरौँ त, सीले ब्रोडकास्ट गर्दाखेरि चाहिँ ईमा पनि गरिरहेछ, एफमा पनि गरिरहेछ र बीमा पनि गइरहेछ होइन। सिन्स बीले सोर्सबाटै पाइसकेको छ त्यही भएर बीले के गर्नुपर्छ त, यस्तो खाले पाएको प्याकेटलाई चाहिँ डिस्कार्ड गरिदिनुपर्छ। यो चाहिँ रिभर्स अल्गोरिदमले चाहिँ भनेको, रिभर्स पाथ फरवर्डिङ अल्गोरिदमले है, त्यस्तो खाले प्याकेटलाई चाहिँ डिस्कार्डेड गरिदिनुपर्छ एज लाइकली दे आर। उसले के काम गर्छ त, त्यस्तो खाले प्याकेटले चाहिँ डुप्लिकेसनको मात्रै काम गर्छ, त्यही भएर डुप्लिकेसनको लागि मात्रै हो भन्ने सेन्सले चाहिँ त्यसलाई त्यस्तो खाले प्याकेटलाई चाहिँ डिस्कार्ड गरिदिनुपर्छ है। अब रिभर्स पाथ फरवर्डिङमै इफ एउटा सबसेट हामीले झिकिरहेछौँ सबनेटबाट होइन, एउटा ठ्याक्कै लुपिङहरू अर डुप्लिकेसन क्रिएट नहोस् भनेर इफ हामीले झिकिरहेछौँ भने यहीँबाट नै, जस्तै यही डायग्रामबाट नै हामीले स्प्यानिङ ट्री चाहिँ बनाउन सक्छौँ। कसरी बनाउन सक्छौँ त स्प्यानिङ ट्री, जस्तै यतिसम्म भन्यो होइन, र यहाँदेखि यहाँसम्म भन्यो र यहाँदेखि यहाँसम्म भन्यो, यसरी चाहिँ हामीले स्प्यानिङ ट्री बनाउन सक्छौँ। अब हटाउने कसलाई त, यो लाइनलाई चाहिँ, यो लाइन चाहिँ हुनु हुँदैन किनभने यसले लुप क्रिएट गरिरहेछ, त्यसै गरी यो लाइन पनि हुनु हुँदैन र यो लाइन पनि हुनु हुँदैन। जसले लुप क्रिएट गरिरहेछ त्यो लाइनलाई एक्सक्लुड गर्दै सिम्पली ट्रीको फर्मेटमा चाहिँ सबै राउटरले प्याकेट पाउने गरी चाहिँ एउटा सबसेट चाहिँ हामीले यो डायग्रामबाट पनि बनाउन सक्छौँ। त्यही भएर रिभर्स पाथ फरवर्डिङले चाहिँ स्प्यानिङ ट्री युज गरेर प्याकेट्सहरूको डुप्लिकेसन चाहिँ हटाउन चाहिँ सक्छ। यो इक्जाम्पलमा चाहिँ पनि त्यही देखिरहेछ, इक्जाम्पल अफ रिभर्स पाथ फरवर्डिङ। त्यसको अब के अरे
फिचर्स हेर्दाखेरि रिभर्स पाथ फरवर्डिङमा चाहिँ इजी इफिसियन्ट वे भयो होइन। राउटर्सहरूले चाहिँ स्प्यानिङ ट्रीको बारेमा चाहिँ इन्फर्मेसन राख्नु जरुरी पनि भएन, सिम्पली लुप जसले क्रिएट गरिरहेको छ त्यसलाई चाहिँ एक्सक्लुड गर्दा भयो र ब्यान्डविड्थको चाहिँ वेस्टेज चाहिँ देखिएन। त्यसपछिको टपिक के छ त, मल्टिकास्ट राउटिङ होइन। मल्टिकास्ट राउटिङमा चाहिँ के भन्छ त, जस्तै ब्रोडकास्टिङमा चाहिँ ब्रोडकास्टिङ कतिखेर युज गरिन्छ, जतिखेर चाहिँ मिलियन्स अफ नेटवर्कमा चाहिँ इफ द प्याकेट चाहिँ पठाउनु पर्ने हुन्छ, अर लार्ज नम्बर अफ नेटवर्कमा पठाउनु पर्ने हुन्छ भने। तर इफ स्मल ग्रुप अफ नेटवर्कमा मलाई प्याकेट्सहरू पठाउनु छ भने चाहिँ ब्रोडकास्टिङ युज नगरेर मल्टिकास्टिङ चाहिँ युज गर्न चाहिँ सकिन्छ है। स्मल नम्बर अफ प्याकेटलाई डिल गर्दाखेरि ब्रोडकास्टिङको ठाउँमा मल्टिकास्टिङ युज गर्यो भने फेरि पनि त्यही अप्टिमाइजेसनकै कुराहरू आउँछ, कस्टको पर्सपेक्टिभमा, डिस्टेन्सको पर्सपेक्टिभमा, ब्यान्डविड्थको पर्सपेक्टिभमा सबैमा चाहिँ अप्टिमाइजेसन चाहिँ देखिन्छ। त्यही भएर चाहिँ स्मल ग्रुपको लागि चाहिँ मल्टिकास्ट चाहिँ युज गरिन्छ। ठिक छ, ब्रोडकास्टिङ क्यान बी युज बट कम्युनिकेटिङ विथ 1000 इन्ट्रेस्टेड मेसिन्स आउट अफ मिलियन नोड्स, त्यतिखेर चाहिँ मल्टिकास्टिङ चाहिँ प्रिफर हुन्छ र इफिसियन्ट देखिन्छ। मिलियन्स अफ नोडमध्ये चाहिँ 1000 नोड्समा मात्रै पठाउनु छ भने सानो ग्रुप अफ नेटवर्क क्रिएट गरेर चाहिँ मल्टिकास्टिङ राउटिङ चाहिँ युज गरिन्छ। यसको डायग्राम हेरौँ त। जस्तै यसमा पनि स्प्यानिङ ट्री चाहिँ युज भएको छ सबसेट क्रिएट गर्नलाई चाहिँ। यो चाहिँ नेटवर्क भयो होइन। यो नेटवर्कबाट चाहिँ इफ ग्रुप 1लाई मात्रै पठाउनु छ भने यहाँबाट चाहिँ 1 नोड मात्रै सेलेक्ट हुन्छ, 1 नोडको लाइन होइन, र यो सबसेट चाहिँ युज हुन्छ इफ 1 ग्रुपको लागि मात्रै पठाउनु छ भने, मल्टिकास्ट फर ग्रुप 1। त्यस्तै गरी ग्रुप 2 को लागि मात्रै पठाउनु छ भने ग्रुप 2 ले युज गरेको रुट अर पाथ चाहिँ सेलेक्ट हुन्छ, मल्टिकास्ट ट्री फर ग्रुप 2। यसरी चाहिँ सबसेटहरू क्रिएट गरेर चाहिँ रुटिङ डिसिजन चाहिँ लिइन्छ रादर युजिङ मेन नेटवर्क। किनभने मेन नेटवर्क युज गर्दाखेरि इफ स्मल ग्रुप नै युज गरिरहेछौँ भने मेन नेटवर्क त्यस्तो केसमा युज गर्दाखेरि कस्ट ब्यान्डविड्थहरू चाहिँ बढी लाग्छ, टाइम पनि बढी खान्छ। त्यही भएर सानो ग्रुप युज गर्दाखेरि चाहिँ इफिसियन्टली के अरे प्याकेट्सहरू सोर्स टु डेस्टिनेसनसम्म चाहिँ पुग्छ। यति भयो के अरे रुटिङ अल्गोरिदम्सको बारेमा चाहिँ। यसमा भेरियस रुटिङ अल्गोरिदम्सहरूको बारेमा तिमीहरूले पढ्यो होइन। रुटिङ अल्गोरिदम्सको बारेमा एक्जाममा सोद्धाखेरि चाहिँ यही तरिका, यही के अरे अल्गोरिदम्स मध्ये नै एउटा दुईवटा तोकेर पनि सोध्न सक्छ। डाइरेक्टै रुटिङ अल्गोरिदम्स लाई डिस्क्राइब गर भन्दाखेरि आफूले ऱ्यान्डम 2-3वटा चुज गरेर डिस्क्राइब गर्दा हुन्छ। त्यसपछिको टपिक चाहिँ के हो त, कन्जेसन कन्ट्रोल अल्गोरिदम होइन। कन्जेसन कन्ट्रोल कन्जेसन कतिखेर आउँछ, जतिखेर चाहिँ नम्बर्स अफ प्याकेट्स चाहिँ बढी हुन्छ, क्युमा हुन्छ। सब्सक्राइबरहरूले चाहिँ सर्भिस पाउन खोजिरहेछ र क्युमा लागिरहेछ है। सिन्स रियल टाइममा के हुन्छ त, क्यु चाहिँ इन्फाइनेट लेन्थको हुँदैन, फाइनेट लेन्थको हुन्छ। त्यही भएर अब टाइमको अनुसारले चाहिँ कुरा गर्दाखेरि इफ त्यस्तो लेन्थमा वेट गर्ने क्युमा वेट गरेको सब्सक्राइबरहरूलाई बढी टाइमसम्म पुर्याइदियो भने त्यसले पनि कन्जेसन चाहिँ क्रिएट गर्छ होइन। के भन्दैछ त, स्ट्रिम अफ इनपुट प्याकेट्स अराइभिङ फ्रम मल्टिपल लाइन्स होइन। मल्टिपल सब्सक्राइबर्सहरूले एकैताल चाहिँ के अरे सर्भिस खोज्दाखेरि मल्टिपल लाइन्सबाट आउँदाखेरि र सेम आउटपुट लाइन चाहिँ युटिलाइज गर्न खोजिरहेछ भने त्यतिखेर चाहिँ कन्जेसन क्रिएट हुन्छ है। अब यस्तो सिचुएसनमा इफ क्यु बिल्डअप गरे पनि हामीले इन्फाइनेट लेन्थको एक त गर्न मिल्दैन, अर्को चाहिँ बढी टाइम पिरियडसम्म चाहिँ क्युमा चाहिँ राख्न चाहिँ मिल्दैन। कन्जेसनको फ्याक्टर्समा एउटा चाहिँ क्यु बिल्डअप आउँछ, अर्को फ्याक्टर्स के आउँछ त, स्लो प्रोसेसर पनि आउँछ है। क्यु बिल्डअप गर्दाखेरि इफ प्रोसेसर स्लो छ भने के भयो त, त्यसले चाहिँ स्लोली सबैलाई चाहिँ ट्याकल गरिरहेको हुन्छ, जसले गर्दाखेरि चाहिँ फेरि पनि बफरिङ हुन्छ, वेटिङमा हुन्छ र सर्भिस चाहिँ पाउँदैन, अननेसेसरी कन्जेसन मात्रै क्रिएट गर्ने काम हुन्छ।
दुईटा टर्म हुन्छ है, जस्तै एउटा चाहिँ कन्जेसन कन्ट्रोल र फ्लो कन्ट्रोल भनेर हुन्छ। कन्जेसन कन्ट्रोल कतिखेर हुन्छ, जतिखेर चाहिँ मल्टिपल लाइन्सले चाहिँ एउटै आउटपुट लाइन्सलाई युटिलाइज गर्न सर्भिस लिन खोज्दाखेरि चाहिँ कन्जेसन क्रिएट हुन्छ। कन्जेसन क्रिएट हुँदाखेरि चाहिँ बिहेभियर कसको चाहिँ कसको बिहेभियरले फरक पर्छ त, एउटा चाहिँ होस्टको बिहेभियरले, राउटर्सको बिहेभियरले, कस्तो तरिकाले चाहिँ प्याकेट्सहरू आइरहेछ त्यो तरिकाले, स्टोर एन्ड फरवर्ड प्रोसेसिङ हो कि कस्तो तरिकाले प्याकेट्सहरू आइरहेछ, त्यो वे अफ प्याकेट, इन्कमिङ प्याकेट, त्यसले पनि फरक पर्छ कन्जेसनको चाहिँ होइन। यो सबैले चाहिँ केमा फ्याक्टर के कुन फ्याक्टरमा इफेक्ट गर्छ त, क्यापेसिटी र युटिलाइजेसन फ्याक्टरमा चाहिँ इफेक्ट गर्छ है। त्यस्तै गरी फ्लो कन्ट्रोल भनेको चाहिँ के हो त, फ्लो कन्ट्रोल भनेको जस्तै सोर्स टु सेन्डर टु रिसिभरमा चाहिँ, सेन्डर टु रिसिभर चाहिँ के अरे इन्फर्मेसन फ्लो हुँदाखेरि सेन्डरले चाहिँ प्याकेट्स चाहिँ फ्लो गर्यो होइन। प्याकेट्स फ्लो गर्दाखेरि इफ रिसिभरको नेचर कस्तो छ त, स्लो प्रोसेसर अफ रिसिभर छ होइन, त्यस्तो हुँदाखेरि चाहिँ के हुन्छ त, मिसम्याच देख्छ दुवैको नेचरमा चाहिँ, जसले गर्दाखेरि चाहिँ सेन्डरले के गर्नुपर्छ त, आफ्नो फ्लो चाहिँ कन्ट्रोल गर्नुपर्छ ताकि रिसिभरले चाहिँ इफिसियन्टली सजिलो तरिकाले चाहिँ प्याकेट्सहरूलाई चाहिँ रिसिभ गरोस् है। त्यही भएर फ्लो कन्ट्रोल कस्तो खाले केसमा हुन्छ त, जतिखेर फास्ट सेन्डर हुन्छ र स्लो रिसिभर हुन्छ, ठिक छ। त्यही भएर कन्जेसन कन्ट्रोल र फ्लो कन्ट्रोलको चाहिँ डिफ्रेन्स बुझ्दाखेरि अब एउटा इक्जाम्पलबाट पनि बुझौँ। ले हेर, फ्लो कन्ट्रोल प्रब्लम कतिखेर आउँछ त, कन्सिडर अ फाइबर अप्टिक नेटवर्क विथ क्यापेसिटी अफ 1000 GPS, 1000 GPS को क्यापेसिटी छ फाइबर अप्टिक नेटवर्कको होइन, on which a supercomputer is trying to transfer a file to a personal computer at 1 GPS, ठीक छ। Although there is not congestion, the supercomputer has to frequently stop in order to allow PC to catch है। यसमा के छ त, जस्तै सुपर कम्प्युटरको चाहिँ, सुपर कम्प्युटर फास्टर इन नेचर भएको कारणले चाहिँ 1 GBPSमा काम गरिरहेछ भने, अब त्यस्तो कम्प्युटरले मल्टिपल रिसिभरमा आफ्नो डेटाहरू के अरे पठाउँदाखेरि चाहिँ रिसिभरले चाहिँ क्याच चाहिँ गर्न सकोस्, ठ्याक्कै पाउन सकोस् होइन, फेरि कलिजन भएर प्याकेट्सहरू लस नहोस्, त्यस्तो केसलाई रिड्युस गर्नलाई पनि, त्यस्तो केसलाई मिनिमाइज गर्नलाई पनि सेन्डरले के गर्नुपर्छ त, आफ्नो डेटाको रेट चाहिँ कन्ट्रोल चाहिँ गर्नुपर्छ, फ्लो चाहिँ कन्ट्रोल गर्नुपर्छ। भनेपछि कन्जेसन कतिखेर हुन्छ त, जतिखेर 1 MBPS लाइन छ होइन, 1000 लार्ज कम्प्युटर छ, जसमध्ये चाहिँ हाफ अफले कसरी काम गर्छ त, हाफ अफले चाहिँ फाइल एट 100 kbps पठाइरहेछ र हाफ अफले कति पठाइरहेछ त, 50 MBPS युज गरेर पठाइरहेछ। भनेपछि यस्तो केसमा चाहिँ के देखिन्छ त, कन्जेसन देखिन्छ। द प्रब्लम हियर इज द्याट दिस ट्राफिक एक्सिड द क्यापेसिटी अफ वाट द नेटवर्क क्यान ह्यान्डल। यो दुईटा इक्जाम्पलबाट तिमीहरूले कन्जेसन कन्ट्रोल र फ्लो कन्ट्रोल बुझिसक्यो होला। अब चाहिँ नेक्स्ट टपिकभित्र चाहिँ जाउँ। नेक्स्ट टपिक भनेको चाहिँ नम्बर प्लानिङ हो होइन, नम्बर प्लान चाहिँ कसरी गरिन्छ भनेर, ठिक छ। यो चाहिँ सर्ट एन्ड नोट्सहरू छ, नम्बर प्लान ट्रान्समिसन प्लान गर्दाखेरि चाहिँ के कुरा विचार गर्नुपर्छ भनेर। फर्स्ट नोटमा के लेखिरहेछ, म्याक्सिमम नम्बर अफ सर्किट टु बी कनेक्टेड अर युज इन इन्टरनेसनल कल। इन्टरनेसनल कल हुँदाखेरि चाहिँ म्याक्सिमम नम्बर अफ सर्किट कतिवटा युज गर्नुपर्छ त, 12वटा सर्किट युज गर्नुपर्छ। 12वटा भन्दा चाहिँ बढी नम्बर अफ सर्किट चाहिँ हुनु हुँदैन। के भनिरहेछ हो तिमीहरूले? विप्लवले ह्यान्ड रेज गरिरहेछ, के भन्नु होला? छैन त, ह्यान्ड रेज आइरहेको थियो।
ल यहाँ हेर त के अरे ट्रान्समिसन प्लान गर्दाखेरि होइन जस्तै इन्टरनेसनल कल इफ गरिरहेछ भनेपछि नम्बर अफ सर्किट कतिवटा युज गर्नुपर्छ त म्याक्सिमम् नम्बर अफ सर्किट चाहिँ 12वटा नै युज गर्नुपर्छ 12वटा भन्दा चाहिँ म्याक्सिमम् नम्बर अफ सर्किट चाहिँ युज चाहिँ गर्न चाहिँ पाइँदैन यो चाहिँ ट्रान्समिसन प्लानिङ फेजमै यो कुरा चाहिँ डिटरमाइन्ड हुन्छ ठिक छ नो मोर देन 4 international circuit can be used in tandem between originating and terminating international switching center. International switching center मा चाहिँ 4वटा international circuits भन्दा बढी चाहिँ युज चाहिँ गर्न पाइँदैन ट्यान्डममा चाहिँ ठिक छ इफ एक्सेप्सनल केसेसहरू युज गर्दाखेरि पनि टोटल नम्बर अफ सर्किट चाहिँ इन्टरनेसनल कलको लागि चाहिँ 14वटा युज गर्न पायो होइन तर त्यो केसमा पनि इन्टरनेसनल सर्किटको लागि चाहिँ लिमिटेड कति छ त नम्बर 4 नै लिमिटेड छ यो चाहिँ इन्टरनेसनल के अरे कलको लागि चाहिँ ट्रान्समिसन प्लान हो इन्टरनेसनल कलको लागि फर्स्टमा के छ त नम्बर अफ सर्किट कतिवटा हुनुपर्छ 12वटा हुनुपर्छ तर इफ नम्बर अफ सर्किट 14वटा एक्सेप्सनल केसमा पुगिरहेछ भने त्यो 14वटा मध्ये पनि 4वटा चाहिँ मात्रै इन्टरनेसनल लाइन चाहिँ युज गर्न पाउँछ बाँकी चाहिँ लोकल लाइन्सहरू चाहिँ युज गर्नुपर्छ है नम्बर प्लान गर्दाखेरि चाहिँ नम्बर प्लान गर्ने जस्तै फोन नम्बरहरू प्लान गर्दाखेरि चाहिँ के कुरा ध्यान दिनुपर्छ जस्तै कुनै वेमा चाहिँ बायसनेस चाहिँ हुनु हुँदैन जस्तै सबै युजरले चाहिँ सर्भिस चाहिँ पाउनुपर्छ बायसनेस जस्तै नम्बर प्लान गर्दाखेरि कुनै कल्चर रिलेटेड कास्टको रिलेटेड होइन रिजनको रिलेटेड त्यो अनुसारको चाहिँ बायसनेस चाहिँ हुनु हुँदैन त्यही भएर इक्वल तरिकाले चाहिँ सबैलाई एकनासै हेर्ने तरिकाले चाहिँ नम्बर प्लानिङ गरिन्छ र सबैलाई त्यही तरिकाले चाहिँ नम्बर्सहरू चाहिँ दिइन्छ ठिक छ अब एउटा यो कुरा भयो अर्को चाहिँ के कुरा भयो त हरेक सब्सक्राइबरको आइडेन्टिटी चाहिँ युनिक हुनुपर्छ होइन युनिक भएपछि नै त्यो सब्सक्राइबरलाई चाहिँ कम्युनिकेट गर्न चाहिँ सकिन्छ त्यही भएर युनिकनेसको आधारमा चाहिँ नम्बर प्लानिङहरू चाहिँ गरिन्छ होइन नम्बर प्लानिङ गर्दाखेरि चाहिँ के कुरा याद गर्नुपर्छ एउटा लोकल नम्बर हुन्छ त्यसपछि एसटिडी नम्बर हुन्छ एसटिडीको फुल फर्म के हो त सब्सक्राइबर ट्रङ्क डायलिङ नम्बर होइन एसटिडी कल पछि चाहिँ हामीले इन्टरनेसनल कल गर्छौँ होइन त्यही भएर इन्टरनेसनल नम्बर प्लानिङ पनि हुन्छ है त्यो बारे चाहिँ ब्रिफली चाहिँ हेरौँ विदिन नेसनल कल गर्दाखेरि चाहिँ एउटा लोकल एरियामा कल गरिरहेछ भने लोकल एक्सचेन्ज भयो लोकल एरिया भन्दा बाहिर कल गरिरहेछ भने एसटिडी कलहरू हुन्छ जसमा चाहिँ ट्रङ्क लाइन युज भइरहेछ भने त्यस्तो कललाई चाहिँ हामीले के भन्छौँ त सब्सक्राइबर ट्रङ्क डायलिङ भन्छौँ होइन इफ आउटसाइड नेसन कल भइरहेछ भने त्यसलाई चाहिँ के भन्छौँ त इन्टरनेसनल कल भन्छौँ त्यो इन्टरनेसनल प्लानिङभित्र चाहिँ पर्छ र त्यसले चाहिँ के युज हुन्छ त इन्टरनेसनल सब्सक्राइबर डायलिङ युज हुन्छ त्यही भएर आइएसडी भन्छौँ त्यसलाई होइन आइएसडी र एसटिडी तिमीहरूले सुनिरहेको टर्म हो अब चाहिँ 3वटा नेसनल प्लानिङ हुँदाखेरि चाहिँ 3वटा टाइप अफ नेसनल प्लानिङ हुन्छ फर्स्ट नेसनल प्लानिङ कस्तो हुन्छ त ओपन अर नन युनिफर्म नेसनल प्लानिङ है ओपन अर नन युनिफर्म नेसनल प्लानिङमा के हुन्छ त नम्बर अफ डिजिट चाहिँ भेरिएसन के अरे भ्यारी गर्छ परमिट्स वाइड भेरिएसन इन नम्बर अफ डिजिट्स सब्सक्राइबरहरूलाई आइडेन्टिफाई गर्दाखेरि नम्बर अफ डिजिट चाहिँ भेरिएसन चाहिँ गर्छ धेरै के अरे टोटली नै भेरिएसन गर्छ भनौँ न त्यस्तो तरिकाले चाहिँ नम्बर प्लानिङ गर्छ ओपन अर नन युनिफर्म नम्बर प्लानिङमा चाहिँ ठिक छ त्यस्तै गरी सेमी ओपनमा चाहिँ के गर्छ त सर्टेन नम्बर फिक्स गरिन्छ र बाँकी नम्बर चाहिँ चेन्ज गरिन्छ युजरलाई आइडेन्टिफाई गर्नलाई ठिक छ अब यस्तो सेमी ओपन प्लान चाहिँ कता कतातिर युज हुन्छ त इन्डियातिर स्विडेनतिर के अरे युएस युकेतिर अनि हामीतिर पनि जस्तै कलहरू गर्दाखेरि पनि इफ लोकल कल गरिरहेछ भने तिमीहरूले के देख्छ त सर्टेन नम्बरसम्म चाहिँ फिक्स हुन्छ त्यसपछि बल्ल चाहिँ भेरिएसन गरिरहेको हुन्छ त्यसलाई चाहिँ सेमी ओपन प्लान भन्छौँ त्यस्तै गरी अर्को प्लानिङ के छ त क्लोज्ड अर युनिफर्म नम्बर प्लानिङ यसमा के हुन्छ त नम्बर अफ डिजिट्स इन सब्सक्राइबर नम्बर सबै फिक्स नै हुन्छ यसमा चेन्ज चाहिँ हुँदैन है यसलाई यस्तो मेथड फलो गर्ने कन्ट्रिजहरू चाहिँ फ्रान्स बेल्जियम्सहरू चाहिँ हो
यो भनेको नेसनल तरिकाको प्लानिङ भयो। इन्टरनेसनली प्लानिङ गर्दाखेरि चाहिँ इन्टरनेसनल वेमा चाहिँ होल वर्ल्डलाई चाहिँ कतिवटा जियोग्राफिकल रिजनमा डिभाइड गरेर छ त 9 रिजनमा चाहिँ डिभाइड गरेर छ। होल वर्ल्डलाई 9वटा जियोग्राफिकल रिजनमा डिभाइड गरेर अनि इच रिजनको अनुसारले चाहिँ कन्ट्री कोड्सहरू चाहिँ एलोकेट गरेको। जस्तै यसमा इक्जाम्पलमा के देखिरहेछौँ, नर्थ अमेरिकाको लागि चाहिँ कन्ट्री कोड के छ त 1 छ। अफ्रिकन कन्टिनेन्टको लागि चाहिँ 20, इजिप्टको लागि 20, साउथ अफ्रिकाको लागि 27, त्यस्तै गरी इटालीको लागि यस्तै गरेर चाहिँ मिड इस्टतिर चाहिँ हाम्रो कन्ट्री चाहिँ पर्छ। मिडल इस्टतिर, साउथ वेस्ट एसियातिर इन्डिया, पाकिस्तान, इराक, नेपाल, होइन, इन्डियाको 91, पाकिस्तानको 92, यस्तो तरिकाले चाहिँ नम्बर प्लानिङ चाहिँ गरिन्छ। टोटल कतिवटा रिजनमा डिभाइड गरेछ त 9वटा रिजनमा चाहिँ डिभाइड गरेछ, होइन। र यसमा डिजिट नै हेर्दाखेरि हामीले के देखिरहेछौँ त, मिनिमम डिजिट 1 युज गरिरहेछ कन्ट्री कोडको लागि र म्याक्सिमम डिजिट 3 युज गरिरहेछ। त्यही भएर कन्ट्री कोडको लागि चाहिँ म्याक्सिमम डिजिट 3 नै हुन्छ। यसमा पनि के देखिरहेछ त, अब टोटल फर्मेट नै हेर्दाखेरि चाहिँ के देखिरहेछौँ, कन्ट्री कोडको लागि 1 to 3 डिजिट हुन्छ, होइन। र नेसनल टेलिफोन नम्बरको लागि कति हुन्छ त 9 to 15 म्याक्सिमम डिजिट हुन्छ। भनेपछि टोटल डिजिट कति भयो त 15 डिजिट भयो म्याक्सिमम, है। त्यस्तै गरी नेसनल नम्बर अफ प्लानिङमा चाहिँ के हेरिरहेछौँ भने के हुन्छ त, एरिया और ट्रङ्क कोड हुन्छ, त्यसपछि एक्सचेन्ज कोड हुन्छ र त्यसपछि चाहिँ लाइन नम्बर हुन्छ, है। एरिया और ट्रङ्क कोडले के जनाउँछ त, कुन एरियामा चाहिँ युजर छ त्यो चाहिँ जनाउँछ, होइन। जहाँ चाहिँ एक्सचेन्ज कोड र लाइन नम्बरलाई चाहिँ टोटल हेर्दाखेरि चाहिँ त्यसलाई चाहिँ हामीले के भन्छौँ त, सब्सक्राइबर नम्बर भन्छौँ। यो भनेको सब्सक्राइबर नम्बर हो, एक्सचेन्ज कोड र लाइन नम्बर, ठिक छ। जस्तै कुनै टेलिफोन नम्बर हेर्दाखेरि फर इक्जाम्पल 041526653 हेर्दाखेरि त्यो 041 भनेको के हो त, एरिया कोड हो भने, होइन। 5 भनेको के हो त, एक्सचेन्ज कोड हो, र 26653 भनेको चाहिँ युजरको आइडी भयो, लाइन नम्बर भयो। त्यो अनुसार चाहिँ के अरे नेसनल प्लानिङ चाहिँ गर्छ। यो म्याक्सिमम कति डिजिटको हुन्छ, यहीँ लेखा छ 9 to 12 डिजिट म्याक्सिमम, 12 डिजिट म्याक्सिममको हुन्छ। यसमा पनि दुईवटा तरिकाको चाहिँ प्लानिङ हुन्छ, एउटा चाहिँ क्लोज्ड प्लेन र अर्को चाहिँ ओपन प्लेन, है। क्लोज प्लेनमा चाहिँ के भन्छ त, युजरलाई चाहिँ एभ्री टाइम के हुन्छ, युजर विच रिक्वायर्स युजर टु डायल अल नम्बर एट अल टाइम, यो भनेको क्लोज प्लेनले भन्छ। सबै नम्बर सबै टाइम चाहिँ डायल गर्ने तरिकाले चाहिँ क्लोज प्लेन तरिका चाहिँ भन्छौँ, ठिक छ। त्यस्तै गरी ओपन प्लेन भनेको के हो त, लोकल कलको लागि चाहिँ युज हुन्छ। लोकल कल क्यान बी प्लेस्ड विदाउट ट्रङ्क प्रिफिक्स भने यस्तो हुन्छ। जस्तै के अरे क्लोज्ड प्लेनमा के हुन्छ, जस्तै एभ्री नम्बर एभ्री डायल गर्नुपर्ने, होइन। अब त्यो एभ्री नम्बर एभ्री डायल गर्दाखेरि, जस्तै मैले लोकल कल पनि डायल गर्दाखेरि फेरि त्यो लोकल एरियाको पनि फेरि ट्रङ्क कोड मैले डायल गर्दाखेरि त्यो त्यस्तो डायलिङ हेर्दाखेरि चाहिँ के अरे गुड वे अफ के अरे नम्बरिङ सिस्टम चाहिँ देखिएन, होइन। जस्तै म यी सेम एरियामा बसिरहेको छु अनि मैले नेबरलाई नै कल गर्दाखेरि फेरि एरिया कोड पनि डायल गर्ने, फेरि उसको के अरे सब्सक्राइबर नम्बर पनि डायल गर्ने, त्यस्तो देखियो। त्यही भएर त्यो चाहिँ लोकल कलको लागि चाहिँ ओपन प्लान चाहिँ युज हुन्छ, जसमा चाहिँ सिम्पली सब्सक्राइबर नम्बर डायल गर्दाखेरि चाहिँ भयो, होइन। जहाँ चाहिँ इफ हामीले के अरे लोकल कलभन्दा माथिको कल गरिरहेछौँ भने, डिफ्रेन्ट एरियाको लागि कल गरिरहेछौँ भने त्यसमा एरिया कोड चाहिँ राख्नुपर्छ। त्यही भएर यो एरिया वाइज चाहिँ कुन ठाउँमा कसरी हामीले कल गरिरहेछौँ त्यो तरिकाले चाहिँ कुन डायलिङ युज हुन्छ त्यसमा भेरिएट गर्छ। लोकल कल गरेर हो कि एसटिडी कल गरेर हो, त्यो कुराले चाहिँ भेरिएसन गर्छ। यति हो नम्बर प्लानिङको बारेमा चाहिँ। नम्बर प्लानिङको बारेमा सोद्धाखेरि पनि तिमीहरूले यति कुरा लेख्दा चाहिँ पुग्छ, यसभन्दा के अरे धेरै कुरा चाहिँ चाहिँदैन। बुझ्नुपर्ने कुरा चाहिँ के भयो त, जस्तै इन्टरनेसनल कल गर्दाखेरि चाहिँ होल रिजन कतिवटा रिजनमा डिभाइडेड छ, नेपाल कुन रिजनमा पर्छ
र नेपालको चाहिँ के अरे इन्टरनेसनल कल गर्दाखेरि कोड कति छ, इन्टरनेसनल कल गर्दाखेरि चाहिँ टोटल नम्बर कतिवटा डिजिट कतिवटा लाग्छ, जसमा चाहिँ नेसनल प्लान के अरे नेसनल कल गर्दाखेरि चाहिँ कतिवटा लाग्छ, नेसनल कलमा पनि एरिया कोड कतिवटा हुन्छ, सब्सक्राइबर नम्बर कतिवटा हुन्छ, त्यो त्यो कुराहरू चाहिँ लेख्नुपर्छ। इक्जाममा चाहिँ तिमीहरूलाई यसरी पनि सोध्छ, जस्तै के अरे नम्बरिङ सिस्टम डिस्क्राइब गर होइन, नेपालको पर्सपेक्टिभबाट चाहिँ नेपालको पर्सपेक्टिभबाट नम्बरिङ सिस्टम डिस्क्राइब गरेर भन्दाखेरि चाहिँ एउटा इक्जाम्पल लिएर चाहिँ डिस्क्राइब गर्दा हुन्छ। इन्टरनेसनल नेसनल दुवैको केसमा चाहिँ अब यो च्याप्टरको चाहिँ लास्ट टपिक चार्जिङ प्लान। त्यो भनेको चार्जिङ प्लान के अरे भित्रमा चाहिँ पर्छ। चाहिँ डिफ्रेन्ट क्याटेगोरिज अफ चार्जिङ प्लान छ होइन, अब इच चाहिँ इन्डिभिजुअल चाहिँ हेरौँ। जस्तै फर्स्टमा के लेखिरहेको छ त, प्रडक्ट इनिसिएसन चार्ज। प्रडक्ट इनिसिएसन चार्ज कतिखेर लाग्छ, यो भनेको वान टाइम चार्ज हो। जस्तै मेरो घरमा इफ मैले प्रडक्ट अहिलेसम्म युज गरिरहेको छैन भने अब म युज गर्ने प्लानिङमा छु भनेपछि त्यो वान टाइम चार्ज लाग्छ। इनिसियल फेजमा इन्स्टलेसन एक्टिभेसनहरूको लागि चाहिँ इनिसियल कनेक्सनहरू क्रिएट गर्न लागि चाहिँ जुन चार्ज लाग्छ त्यसलाई चाहिँ प्रडक्ट इनिसिएसन चार्ज भन्छौँ होइन। त्यसपछिको चार्ज के हुन्छ त, प्रडक्ट पिरियडिक चार्ज। यो पिरियडिक चार्ज भनेको पिरियड बेसिसमा चाहिँ हामीले पे गर्नुपर्छ। त्यो मन्थली हुन्छ, बाई मन्थली हुन्छ, जुन स्किम हामीले युज गरिरहेको हुन्छौँ त्यो तरिकाको चाहिँ पेमेन्ट गर्छौँ होइन। इयरली पनि पेमेन्ट गरिन्छ, इयर बेसिसमा पनि। त्यो भनेको सिम्पली मैले सर्भिस युज गरिरहेको छु, अब त्यसको मैले रेन्ट तिरे जस्तै होइन, रेन्टल चार्ज। त्यसलाई चाहिँ प्रडक्ट पिरियडिक चार्ज भन्छ। त्यसपछिको चाहिँ के छ त, प्रडक्ट टर्मिनेसन चार्ज। टर्मिनेसन चार्ज भनेपछि जस्तै अब मलाई यो प्रडक्ट युज गर्नु छैन, म अब अर्को प्रडक्टमा स्विच हुन्छु भने प्रडक्ट टर्मिनेसन चार्ज पनि लाग्छ। यो पनि वान टाइम चार्ज हो, एकताल लाग्छ। त्यसपछि इफ त्यसपछि एकैछिन एकैछिन कहाँ थियौँ त, प्रडक्ट टर्मिनेसन होइन। त्यसपछिको चार्ज के छ त, प्रडक्ट सस्पेन्सन चार्ज। ठिक छ। सस्पेन्सन चार्ज भनेको जस्तै टेम्पररी सस्पेन्ड हामीले इफ सर्भिस गरिरहेछौँ भने, जस्तै 2 मन्थको लागि कहीँ सिफ्ट भइरहेछ अरू त्यस्तो सर्टेन टाइम पिरियडको लागि सस्पेन्ड गरिरहेछ त्यो प्रडक्ट भनेपछि सस्पेन्सन सर्टेन चार्ज लाग्छ। त्यसलाई चाहिँ सस्पेन्सन चार्ज भन्छौँ। अर फर सम रिजन पनि, जस्तै अब बिल पे गरेको छैन, बिल पे नगर्दाखेरि पनि सस्पेन्ड गरिदिन्छ के अरे फेसिलिटी।
त्यतिखेर पनि फेरि रिएक्टिभेट गर्दाखेरि सर्टेन सस्पेन्सन चार्ज इन्क्लुड गरेर चाहिँ रिएक्टिभेसन हुन्छ। प्रोडक्ट सस्पेन्सन पिरियडिक चार्ज यो भनेको पनि त्यही कुरा भयो, सेम कुरा छ। प्रोडक्ट रिएक्टिभेसन चार्ज कतिखेर चाहिन्छ, अब सस्पेन्ड भइसकेपछि रिएक्टिभेट मलाई गर्नु छ भने रिएक्टिभेसन चार्ज चाहिँ लाग्छ। प्रोडक्ट युजेज चार्ज भनेको के हो, जस्तै मैले कति प्रोडक्ट कसरी युज गरिरहेको छु त्यो अनुसारको चाहिँ पेमेन्ट होइन। जस्तै डेटा प्याकेज युज गर्दाखेरि कति टाइमको लागि युज गरिरहेछ, कुन स्किम सेलेक्ट गरेको छ होइन, त्यो कुरा चाहिँ केभित्र पर्छ त प्रोडक्ट युजेज चार्जभित्र चाहिँ पर्छ। कति एमबीको डेटाहरू युज गरेर हो। त्यसपछि के छ त इन एडभान्स एन्ड इन एरियर चार्ज। इन एडभान्स चार्ज भनेको के हो त, प्रोडक्ट युज गर्नभन्दा अगाडि नै इफ मैले पेमेन्ट गरिरहेको छु भने त्यसलाई चाहिँ इन एडभान्स चार्ज भनिन्छ। भने इन एरियर चार्ज के हो त, सर्भिस युज गरिसकेपछिको चार्जलाई चाहिँ इन एरियर चार्ज चाहिँ भनिन्छ। सर्भिस युज गर्यो, अब 1 हप्ताभित्रमा चाहिँ पेमेन्ट गर भनेर भन्छ, त्यस्तो स्किमलाई चाहिँ इन एरियर चार्ज चाहिँ भन्छौँ। तर जेनरली अहिलेसम्म जस्तै अब प्रिपेड र पोस्टपेड बुझा जस्तै त्यसै गरी अर्को चार्ज के छ त, प्रो ऱ्याटेबल चार्ज एन्ड नन प्रो ऱ्याटेबल चार्ज होइन। प्रो ऱ्याटेबल चार्जले के भन्छ त, इफ पहिले चाहिँ नन प्रो ऱ्याटेबल हेरौँ। इफ प्राइसेस आर नन प्रो ऱ्याटेबल, यसको मिनिङ के हो त, बिलिङ सिस्टम वुड चार्ज द कस्टमर फर होल मन्थ विच वुड नट बी फेयर विथ द कस्टमर। भनेपछि जस्तै इफ कस्टमरले बिचमै सर्भिस टर्मिनेट गरिरहेको छ, मलाई यो सर्भिस लिनु छैन भने बिचमा मन्थली के अरे बिचमा टर्मिनेट गर्दाखेरि पनि, मन्थको बिचमा टर्मिनेट गर्दाखेरि पनि के हुन्छ त, उसले होल मन्थकै पेमेन्ट गर्नुपर्छ, जुन चाहिँ फेयर इनफ चाहिँ देखिँदैन कस्टमर पोइन्ट अफ भ्यूले। त्यस्तो खाले चार्जिङ स्किमलाई चाहिँ के भन्छौँ त, नन प्रोऱ्याटेबल चार्ज चाहिँ होइन। के अरे मन्थको के अरे फुल मन्थ युटिलाइज गर सर्भिस, अर हाफ मन्थ युटिलाइज गर, अर 10 डेज युटिलाइज गर, सबैको एउटै पैसा होइन, जुन चाहिँ कस्टमर पोइन्ट अफ भ्यूले चाहिँ फेयर इनफ चाहिँ देखिँदैन। तर यस्तो यस्तो स्किम चाहिँ निकाल्न चाहिँ निकाल्छन्। त्यसै गरी प्रोऱ्याटेबल चार्ज भनेको के हो त, जति युज गर्यो त्यतिको चाहिँ पे गर। जस्तै 10 दिन मैले युज गरिरहेको छु भने मन्थको, त्यो अनुसारको चाहिँ 10 दिनको पैसा मैले पे गर्नु पर्यो। 20 दिनको युज गरिरहेको छु भने 20 दिनको पैसा पे गर्नु पर्यो। यो भनेको चाहिँ प्रोऱ्याटेबल चार्जेस भयो है। प्रोऱ्याटेबल चार्जेस कस्टमर पोइन्ट अफ भ्यूले चाहिँ राम्रो देखिन्छ भने सर्भिस प्रोभाइडरको केसमा चाहिँ प्रोऱ्याटेबल चार्जेस भन्दा पनि नन प्रोऱ्याटेबल चार्जेस चाहिँ युनिफर्मिटी चाहिँ ल्याउँछ। त्यही भएर होल चार्जलाई नै कम राखेर चाहिँ बरु नन प्रोऱ्याटेबल नै बनाइन्छ स्किम होइन। जस्तै मैले अब इफ नेटकोहरूको पनि कुनै पनि मैले पैसा स्किमहरू युज गरिरहेको छु भने मैले हाफ मन्थको युज गर्दाखेरि पनि त्यति नै तिर्नुपर्छ, फुल मन्थ युज गर्दाखेरि पनि त्यति नै तिर्नुपर्छ है। अनलिमिटेड राखेर डिफ्रेन्ट स्किम्सहरू राखेर पैसा अलिकति कम राखेर नन प्रोऱ्याटेबल नै के अरे सर्भिस प्रोभाइडर पोइन्ट अफ भ्यूले चाहिँ नन प्रोऱ्याटेबलले युनिफर्मिटी ल्याउँछ। त्यही भएर त्यस्तै चार्जेसहरू चाहिँ राम्रो हुन्छ भनेर तिनीहरूको पोइन्ट अफ भ्यू अनुसार हुन्छ, ताकि कस्टमर अनुसार चाहिँ मैले जति युज गरिरहेको छु त्यति चाहिँ मैले तिर्न पाऊँ, त्यस्तो चाहिँ हुन्छ। अर्को चार्ज के हुन्छ त, रिफन्डेबल र नन रिफन्डेबल चार्ज। रिफन्डेबल चार्ज भनेपछि मैले 1 महिनाको पैसा तिरेको छु होइन, अब मैले 10 दिन मात्रै युज गरिरहेको छु भने बाँकी चाहिँ मैले पैसा पाउनु पर्यो। इफ पैसा पाइरहेछ भने त्यसले रिफन्डेबल चार्ज भन्छ, पैसा पाइरहेको छैन भने चाहिँ त्यो भनेको नन रिफन्डेबल चार्ज हुन्छ। त्यसपछिको के चार्ज अप्सन छ त, चार्ज ओभरराइडिङ अप्सन होइन। चार्ज ओभरराइडिङ अप्सनले चाहिँ के भन्छ, जस्तै एउटा फिक्स्ड के अरे रेट बनाएको हुन्छ होइन पर मन्थ। जस्तै यसमा इक्जाम्पल हेरौँ त, फर अ पर्टिकुलर प्रडक्ट बेस प्राइसेस इन क्याटलग आर डिफाइन्ड एज $30 पर मन्थ। इफ $30 पर मन्थ चाहिँ एउटा पर्टिकुलर प्रडक्टको लागि चाहिँ डिफाइन गरेको छ, तर कस्टमर चाहिँ त्यो $30 पर मन्थ चाहिँ पे गर्न चाहिँ रेडी छैन। कस्टमरले बार्गेन गर्यो र बार्गेन गरिसकेपछि चाहिँ ऊ चाहिँ केमा कति पे गर्न रेडी भयो त, $25 पे गर्न चाहिँ रेडी भयो अरे होइन। यस्तो केसमा चाहिँ के हुन्छ त, यस्तो खाले के अरे चार्जिङ प्रोसिड्युरलाई चाहिँ हामीले के भन्छौँ त, चार्ज ओभरराइडिङ। जुन चाहिँ क्याटलगमा लेखा छ त्यसमा पनि बार्गेन गरेर
कस्टमरले चाहिँ कममा युटिलाइज गरिरहेछ भने त्यस्तो बार्गेनिङ नै गर्ने पर्सपेक्टिभले नै क्याटलगमा चाहिँ एडअप गरेको चार्जलाई चाहिँ चार ओभरराइडिङ अप्सन भन्छौँ होइन। कस्टमरले स्योर यसमा के अरे बार्गेन गर्छ र हामीले बार्गेन प्रोभाइड गर्छौँ जसले गर्दाखेरि उनीहरू पनि के अरे ह्याप्पिली सर्भिस लिन्छ भन्ने पर्सपेक्टिभले स्ट्राटेजीले चाहिँ चार्जेसलाई चाहिँ क्याटलगमा चाहिँ एड गरेको हुन्छ। यो चाहिँ ओभरराइडिङ अप्सनभित्र चाहिँ पर्छ। अब चार्जेसहरूलाई चाहिँ सेग्रिगेट गर्दाखेरि जस्तै अहिले यति धेरै नम्बर्स अफ चार्जेसहरूको बारेमा चाहिँ पढ्यो, यो चार्ज त्यो चार्ज भनेर होइन। त्यो सबै चार्जेसलाई चाहिँ सेग्रिगेट गर्नलाई चाहिँ रेभेन्यू कोड्स चाहिँ युज भएको हुन्छ होइन। त्यो कोड युज गरेर जुन चाहिँ सर्भिस हामीले इनिसियली के अरे इन्स्टल गर्दाखेरि नै रेभेन्यू कोड चाहिँ हामीले हेर्न सक्छौँ, नेटहरूमा पनि रेभेन्यू कोड्सहरू चाहिँ हेर्न सक्छौँ। त्यो कोड युज गरेर चाहिँ स्किम्सहरू चाहिँ डिफाइन हुन्छ र चार्जेसहरू चाहिँ डिफाइन हुन्छ। त्यसलाई चाहिँ रेभेन्यू सेग्रिगेसन भन्छ। ट्यारिफ भनेको के हो त? ट्यारिफ क्लासिफिकेसन भनेको के हो त? जस्तै मैले जति फेसिलिटी युज गरिरहेको छु, जति सर्भिस मैले युज गरिरहेको छु, त्यतिको मैले डेटा के अरे त्यतिको मैले पेमेन्ट गर्नुपर्छ। त्यो भनेको चाहिँ ट्यारिफ हो। ट्यारिफको मिनिङ के हो त? जस्तै के अरे सबै टाइप अफ पिपलले चाहिँ सर्भिस चाहिँ पाउनुपर्छ। किनभने हाम्रो क्लासेस नै हेर्दाखेरि सोसाइटीमा चाहिँ हायर क्लास मोनिटरी बेसिसमा हायर क्लास हुन्छ पिपल, मान्छेहरू लोवर क्लासेसहरूको पनि मान्छेहरू हुन्छ भनेपछि हायर क्लासेसहरूले मात्रै फेसिलिटी पाउने, लोवर क्लासेसहरूले नपाउने त्यस्तो चाहिँ स्किम चाहिँ हुनु हुँदैन। डिफ्रेन्ट टाइप अफ पिपलको लागि चाहिँ डिफ्रेन्ट स्किम्स हुनुपर्छ। त्यसलाई नै के भनिन्छ त? ट्यारिफ भनिन्छ र त्यसको क्लासिफिकेसनलाई चाहिँ ट्यारिफ क्लासिफिकेसन भनिन्छ। भनेपछि इफ कोही मान्छे जसको इन्कम कम छ त्यो मान्छेले पनि डेटा प्याकेज युज गर्न पाउनुपर्छ, जो मान्छे जसको इन्कम बढी छ त्यसले पनि डेटा प्याकेज युज गर्न पाउनुपर्छ है। त्यो अनुसारको चाहिँ सेग्रिगेसन अर क्लासिफिकेसन चाहिँ हुनुपर्छ फर डिफ्रेन्ट पिपल चाहिँ। जस्तै यसमा इक्जाम्पल के लेखिरहेछ त? 5 Mbps डेटा लाइन एट कस्ट $100 per month can be offered to customer having monthly income more than 80 होइन। त्यसै गरी 1 Mbps डेटा लाइन क्यान बी अफर टु अ कस्टमर जसको चाहिँ मन्थली इन्कम चाहिँ मिनिमम 80 छ। त्यो अनुसारको चाहिँ ट्यारिफ प्लानिङमा चाहिँ हुनुपर्छ। अब प्यारामिटर्स अफ युजेज हेर्दाखेरि चार्जेसको चाहिँ डिफ्रेन्ट स्किम्स र स्ट्राटेजिजहरू चाहिँ बनाएको हुन्छ। जस्तै डे टाइममा अर पिक आवरमा कल गर्दाखेरि चाहिँ जति पैसा लाग्छ त्यतिखेर चाहिँ अफ टाइममा हामीले कुरा गर्दाखेरि जुन चाहिँ के अरे नेटवर्कको चाहिँ ट्राफिकको चाहिँ चार्ट थियो, त्यो चार्ट अनुसार चाहिँ रातिमा कुरा गर्दाखेरि चाहिँ कम पैसा चाहिँ लाग्छ। त्यही भएर नाइट कलहरूको लागि चाहिँ डिफ्रेन्ट स्किम्सहरू निकालेको हुन्छ। जस्तै यति बजेदेखि यति बजीसम्म कुरा आफ्टर 10 कुरा गऱ्यो भने चाहिँ 1 रुपियाँ मात्रै लाग्ने होइन। त्यो यो स्किम्सहरू कसरी निकालेको हुन्छ कि हाई पिक टाइममा चाहिँ मान्छेहरूले चाहिँ कम कुरा गरोस्, चाहिने जतिको मात्रै कुरा गरोस् र रेस्ट अफ टाइमलाई चाहिँ युटिलाइज गरोस् र त्यसमा चाहिँ मान्छेहरूले कुरा गरोस्। त्यही भएर यस्तो स्किम्सहरू चाहिँ निकाल्छ पिक टाइममा युजर्सहरूले कम युटिलाइज गरोस् भनेर। त्यो अनुसारको चाहिँ जस्तै के अरे रातिकोहरूको स्किम हुन्छ, अर्ली मर्निङको लागि स्किम्स हुन्छ, अरू कुनै स्पेसल डेको लागि पनि स्किम्स हुन्छ होइन। अरू स्पेसल नम्बर्सहरूको लागि पनि स्किम्स हुन्छ। जस्तै ग्रुप अफ नम्बर चाहिँ सिम लिँदाखेरि ग्रुप अफ नम्बर डिफाइन गर्दाखेरि त्यो ग्रुपमा चाहिँ कम पैसा लाग्ने, रेस्ट अफ सिममा चाहिँ बढी पैसा लाग्ने त्यस्तो स्किम्सहरू पनि हुन्छ। अर्गनाइजेसन सिम कार्डहरू पनि हुन्छ। अर्गनाइजेसनले नै सिम कार्ड लिँदाखेरि चाहिँ त्यसमा अर्गनाइजेसनको नम्बरमा कल गर्दाखेरि चाहिँ पैसा नलाग्ने त्यस्तो स्किम्सहरू हुन्छ। यो भनेको चाहिँ प्यारामिटर्स अफ युजेज चार्जेस भयो। कसरी चाहिँ युज गरिरहेछ, कुन कुन तरिकाले चाहिँ उसले सर्भिस चाहिँ लिएको छ र युज गरिरहेछ होइन। त्यसै गरी विकेन्डमा कल गर्दाखेरि कम पैसा लाग्ने होइन। यो डेस्टिनेसनमा कल गर्दाखेरि चाहिँ यति पैसा लाग्छ, यो डेस्टिनेसनमा कल गर्दाखेरि यति पैसा लाग्छ। फेस्टिभलमा स्पेसल अफर्सहरू हुन्छ होइन। डेटाकै कुरा गर्दाखेरि चाहिँ यो साइटबाट इफ पर्टिकुलर साइटबाट डेटा डाउनलोड गरिरहेको छ भने यसमा फ्री अफ कस्ट हुन्छ भने यसमा चाहिँ पैसा लाग्छ। त्यो तरिका चाहिँ डिफ्रेन्ट स्ट्राटेजिजहरू चाहिँ बनाएको हुन्छ।
यो सबै किन बनाएको हुन्छ ताकि ट्राफिक प्याटर्न चाहिँ अलमोस्ट चाहिँ ब्यालेन्स्ड होस् होइन, एउटै टाइममा चाहिँ ट्राफिक बढी नहोस्, ट्राफिक प्याटर्न चाहिँ एटलिस्ट ब्यालेन्स्ड होस् भन्ने सेन्सले र युजर्सहरूले डिफ्रेन्ट डिफ्रेन्ट स्किम्सहरू पाएर चाहिँ उनीहरू पनि एक्साइटेड भएर के अरे त्यो सर्भिस प्रोभाइडरलाई चाहिँ नछोडेर अर्को सर्भिस के अरे स्विच नहोस् भन्ने तरिकाले पनि डिफ्रेन्ट डिफ्रेन्ट स्किम्सहरू चाहिँ निकालिन्छ। एसएमएस गर्दाखेरि जस्तै एसएमएस प्याकेज लिँदाखेरि यति नम्बर अफ एसएमएस फ्री, अरू यो दिन एसएमएस फ्री, अरू यति बजेपछि एसएमएस फ्री, त्यो तरिकाले युजर्सहरूलाई चाहिँ एक्साइटेड राख्नलाई चाहिँ यस्तो चार्जिङ स्किम्सहरू पनि बनाएको हुन्छ। यति भयो चार्जिङ स्किम्सको बारेमा चाहिँ। च्याप्टर 6 चाहिँ यति नै हो, च्याप्टर 6 चाहिँ सकिसक्यो। आजलाई चाहिँ क्लास यति गरौँ है त।